2050 साल जेठ 3 गते चितौनको दासढुङ्गामा भएको जीप दुर्घटनामा भण्डारी र आश्रितको निधन भएको थियो। घटनाको 26 वर्ष बित्दा दासढुङ्गा दुर्घटना नियोजित थियो कि दुर्घटना मात्रै भन्ने रहस्यमै छ। घटनाका एकल साक्षी एवं जीप चालक अमर लामाको 2060 साउन 11 गते काठमाडौँको किर्तिपुरमा हत्या भएपछि दासढुङ्गा दुर्घटना षड्यन्त्र थियो भन्नेलाई बल पुगे पनि घटना यताका कुनै पनि सरकारले चासोपूर्वक प्रमाण खोज्ने प्रयास गरेनन्। गृहमन्त्री रामबहादुर थापाको दावीमा वर्तमान सरकार भने त्यसमा लागिरहेको छ। उनीहरूलाई कानुनको कटघरामा ल्याउने र उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ अपराधको चाहिँ सजाय दिने कुरामा चाहिँ वर्तमान सरकारले चाहिँ आफ्नो प्रक्रियालाई अगाडि बढाइरहेको छ। हामी चाहिँ ती हत्याहरूलाई चाहिँ निश्चित रूपमा चाहिँ कानुनको कटघरामा चाहिँ ल्याउने नै छ। भण्डारीको निधन रहस्यमै रहँदा उनले प्रवर्धन गरेको जनताको बहुदलीय जनवाद पनि बेवारिसै बनेको छ। जनताको बहुदलीय जनवादलाई मार्ग निर्देशक सिद्धान्त मान्ने तत्कालीन एमाले र 21 औं शताब्दीको जनवाद भन्दै आएको माओवादी केन्द्रको एकतापछि बनेको नेकपामा जबजको निरन्तरतामा प्रश्न छ। साविक एमालेका नेता निरन्तरता र माओवादी केन्द्रका नेता समय अनुसार परिमार्जन र परिष्कृत गर्नुपर्ने पक्षमा छन्। खास गरी मदन भण्डारीका विचारहरूले, मदन भण्डारीले अगाडि सार्नुभएका सोचहरू कई कारणले आज हामी मजबुत पार्टीको रूपमा बहुमतका साथ यस ठाउँमा आएका छौँ। मदन भण्डारीले अगाडि सारेका विचारहरूले नै अत्यन्तै प्रतिकूल अवस्थामा कम्युनिस्ट आन्दोलनको रक्षा गरेको छ र कम्युनिस्टहरूमाथिका सम्पूर्ण आलोचनाहरूलाई निस्तेज र निष्प्रभावी बनायो। वर्तमान नेतृत्वले मेरो विचारमा कमरेड मदन भण्डारीका शिक्षाहरूलाई, उहाँको काम गर्ने र सोच्ने तरिकालाई वैज्ञानिक रूपमा, जडताको रूपमा होइन, धर्मशास्त्रको रूपमा होइन, बाइबल कुरानको रूपमा होइन, एउटा पथ प्रदर्शन शिक्षा ठोस परिस्थिति अनुसार अगाडि बढ्न आँट गर्ने त्यस्तो पार्टीले मात्रै जनताको नेतृत्व गर्न सक्दछ। त्यस्ता नेताहरूले मात्रै आन्दोलनको नेतृत्व गर्न सक्दछन्। विश्वमै ओह्रालो लागेका बेला भण्डारीले जबज मार्फत वाम आन्दोलनलाई लोकतान्त्रिक प्रतिस्पर्धामा उत्प्रेरित गर्ने विचार ल्याउँदा उनी नेतृत्वको दल एमाले त्यसको सफल प्रयोग पनि गर्यो। बन्दुकको नालबाट सत्ता जन्मिन्छ भन्ने पार्टी पनि भण्डारीकै विचार पछ्याएर उनैले अगाडि बढाएको पार्टीमा एकता गर्न आइपुगे। नवीनतम विचारकै कारण न्युज विकले कार्ल मार्क्स नेपालमा जीवित छन् भनेपछि विश्वमै खोजी गराएका भण्डारीले 2047 सालको संविधानमा राखेको 27 मुद्दे असहमति कालान्तरमा राष्ट्रिय मुद्दा बन्यो र केही हदसम्म त्यसैको जगमा अहिले मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा छ।